मलाई परदेशी भनेर नठग्नु, मलाई परदेशी भनेर नहेप्नु, मलाई परदेशी भनेर नठग्नु, मलाई परदेशी भनेर नहेप्नु। मेरा पनि कयौँ सपना छन्, रहर र खुसी छन् र मेरा पनि चाह छन्। रहरले हिँडेको होइन, बाध्यताले हिँडेको हुँ, नलुट्नु मलाई परदेशी भनेर। रहरले हिँडेको होइन, बाध्यताले हिँडेको हुँ, नलुट्नु मलाई परदेशी भनेर। हो म पहाडिया हो, म हिमाली हो, म तराईवासी हो, म गाउँले पनि हो, म सहरिया पनि हो। म पहाडी हो, म हिमाली हो, म तराईवासी हो, म गाउँले पनि हो, सहरिया पनि हो, त्योभन्दा ठुलो म नेपाली हो। मसँग कुनै जात नसोध्नु, म बाहुन पनि हो, दलित पनि हो, जनजाति पनि हो। मसँग कुनै जात नसोध्नु, म बाहुन पनि हो, दलित पनि हो, जनजाति पनि हो। मेरो हरेक शरीरको कुना कुनामा तिम्रो जस्तै रातो रगत बगेको छ। मेरो हरेक शरीरको कुना कुनामा तिम्रो जस्तै रातो रगत बगेको छ। मलाई जातको आधारमा, लिङ्गको आधारमा भेदभाव नगरिदिनु। मेरो मुटुमा नेपाल आमा बसेकी छन्, उनलाई खुसी पार्न हिँडेको म परदेशी हुँ। मेरो पनि रहर थिए, त्यो हरियाली पहाडको टापुमा बसेर स्वर्गको अनुभूति गर्न। मेरो पनि रहर थियो, हिरा जस्तै टल्किने हिमशिखर चुम्ने, तराईका ती ऐतिहासिक ठाउँहरूमा घुम्ने झुम्ने। ती सबै रहरहरूलाई थाती राखेर एउटा पिठ्युमा बाले परार साल लाहोरबाट लिएको त्यही पुरानो झोला बोकेर हिँडेको एक तिमी जस्तै म त्यही परदेशी हो। बाले परार साल लाहोरबाट लिएको त्यही पुरानो झोला बोकेर हिँडेको एक तिमी जस्तै त्यही परदेशी हो। जो लाखौँ मध्येमा एक पर्छु, म जस्तै कयौँ यस्तै यस्तै रहरहरूलाई एउटा कुनामा राखेर हिँडेका छन्। कति गाँस मेटाउन हिँडेका छन्, कति बास बसाउन हिँडेका छन्। हो त्यही मध्येको एक म परदेशी हो। कति गाँस मेटाउन हिँडेका छन्, कति बास बसाउन हिँडेका छन्। हो त्यही मध्येको एक परदेशी हो। परिवार माया, घरको माया, साथीसङ्गी, गाउँ छरछिमेकको मायालाई सम्हालेर आज दिन काटेको छु, रात काटेको छु। सही नसक्ने चर्को घाम, त्यसैमाथि 16 घण्टाको काम। साँच्चीकै त्यति बेला परदेशी भएको महसुस हुँदो रहेछ। सबै परिवारको साथमा बसेर मिठो मसिनो जे भए पनि खाए जस्तो त यहाँ जे खाए पनि नहुँदो रहेछ। सबै परिवार साथमा बसेर मिठो मसिनो जे भए पनि खाए जस्तो त यहाँ जे खाए पनि नहुँदो रहेछ। कहाँ सजिलो छ र यो परदेशी जीवन। मेरो देशमा रोजगार भइदिएको भए, मेरो देशमा राम्रो शिक्षा स्वास्थ्य भइदिएको भए, मेरो देश अरू देश जस्तै विकसित भइदिएको भए किन परदेशिनु पर्थ्यो र? किन एक छाक खानलाई भौतारिनु पर्थ्यो र? मेरो देश अरू देश जस्तै विकसित भइदिएको भए किन परदेशिनु पर्थ्यो र? किन एक छाक खानलाई भौतारिनु पर्थ्यो र? म परदेशी भइन भने मेरो परिवार भोको हुन्छ, मेरो देश भोको हुन्छ। आधा भोक देशको, आधा भोक परिवारको मेट्न हिँडेको म एक परदेशी हो। सुन्छु परदेशबाट विभेदको खबर, सुन्छु आग्रह र पूर्वाग्रहको खबर, सुन्छु पहिचानको खबर, समानता र न्यायका रटान। परदेशमा सबै गौण हुँदो रहेछ, मनमा हुँदो रहेछ न जात न धर्म न लिङ्ग न भूगोल, हुँदो रहेछ देश प्रेम र सबै माथिको उही आत्मीयता। परदेशमा सबै गौण हुँदो रहेछ, मनमा हुँदो रहेछ न जात न धर्म न लिङ्ग न भूगोल, हुँदो रहेछ देश प्रेम र सबै माथिको उही आत्मीयता। मैले परदेशबाट बुझेको मन हुन परदेशी हुनुपर्दो रहेछ।
नेपाली हुन परदेश हुनुपर्दो रहेछ, देशमा त फेरि उही किता छुटिँदो रहेछ, हो परदेशी हुनुपर्दो रहेछ। मैले परदेशबाट बुझेको मन हुन परदेशी हुनुपर्दो रहेछ, नेपाली हुन परदेश हुनुपर्दो रहेछ, देशमा त फेरि उही किता छुटिँदो रहेछ, हो परदेशी हुनुपर्दो रहेछ। श्रोतावृन्द, कार्यक्रम शुभरात्रिमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमको सुरुवातमा मैले पदम आचार्यजीले लेख्नुभएको म परदेशी नामको एउटा कविता वाचन गरेर सुनाएँ। कार्यक्रमको पहिलो अङ्क सुनेर विभिन्न सुझाव तथा प्रतिक्रिया दिनुहुने सम्पूर्ण श्रोताहरूलाई हामी हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छौँ र थप कार्यक्रम पनि तपाईँको सल्लाह सुझाव अनुरूप नै अघि बढ्ने प्रतिबद्धता प्रकट गर्न चाहन्छु। साथी सर्कलद्वारा सञ्चालित कार्यक्रम शुभरात्रिको हामी दोस्रो परीक्षणकालीन प्रसारणमा उपस्थित भएका छौँ। यस परीक्षणकालीन प्रसारणमा हामी हाम्रा श्रोताहरूका प्रत्यक्ष रूपमा प्रतिक्रिया लिन नसके पनि अप्रत्यक्ष रूपमा विभिन्न माध्यमद्वारा हामीलाई दिनुभएका सल्लाह सुझाव हामी लिइरहेका छौँ। आज भने हामी काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वार अगाडिबाट बोलिरहेका छौँ। आजको कार्यक्रममा हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, यहाँको माहौल र केही सम्बन्धित विषयवस्तु प्रस्तुत गर्नेछौँ। र यस कार्यक्रमको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो मुख्य उद्देश्य विभिन्न स्रष्टा, सिर्जक, समय र स्थानबारे रहेर कुरा गर्नु हो। तपाईँका दैनिकी र दिनचर्या बाहेकका अन्य थप कुराहरूमा पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यसबाहेक हाम्रो मुख्यतया अडियो कार्यक्रम हुने भएकाले हामी भिडियोलाई त्यति धेरै प्राथमिकतामा भने राख्दैनौँ, तर सम्बन्धित केही विषयवस्तु भिडियोमा पनि देखिन भने सकिन्छ। यतिखेर म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य प्रवेशद्वार अगाडि उभिरहेको छु। यो दृश्यमा देखिरहेका मानिसहरू केही विमानस्थलसँगै सम्बन्धित हुनुहुन्छ भने र केही भने यो काठमाडौँको रिङ रोडमा हिँडिरहेका पैदल यात्रीहरू पनि क्यामेरामा कैद भएको म देखिरहेको छु। त्यसबाहेक मेरो पछाडिपट्टि विभिन्न निजी तथा सार्वजनिक सवारी साधनहरू गुडिरहेका छन्। मानिसहरूको होहल्ला पनि निकै नै छ। साँझको समय भएकाले केही कम चाहिँ पक्कै छ, तर अझै पनि काठमाडौँ निदाइसकेको छैन। मेरो अगाडि रहेका केही रुखहरूमा चराको चिरबिर एकदमै सुनिरहेको छु म। यो दिउँसोको समयमा अलि व्यवस्था भएको आवाज साँझ भएर मैले सुनिरहेछु, या साँझ मात्र हो त्यो भने म निक्यल गर्न सकिरहेको छैन। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई हेरिरहँदाखेरि विभिन्न मानिसका समय परिस्थिति अनुसार विभिन्न आफ्ना अनुभव हुन सक्छ। कोही बाहिर भारी बोकिरहे पनि भित्र मन प्रफुल्लित बनाइरहेका पनि हुन सक्छन्। कोही भने बाहिर पनि भारी, भित्र मन पनि भारी बनाइरहेका हुन सक्छन्। देशको एउटा दरिलो माध्यम भनेको रेमिटान्स, जसमा यही विमानस्थलबाट बाहिरिएका नेपालीहरूले आफ्नो पसिना सँगसँगै देशको ढुकुटीमा गएर जसरी राष्ट्रको बजेटलाई यसले सहयोग पुर्याइरहेको छ, त्यसै गरी हामी चाहन्छौँ देशले पनि बाध्यताले विदेशिएका नेपालीहरूको पीडा पनि सुनिदियोस्, त्यतिकै सहयोग सरकारको तर्फबाट पनि रहोस्। यसै सिलसिलामा मसँग एउटा देश र प्रदेशसँग सम्बन्धित नै लेख प्राप्त भएको छ। सेतोपाटी.com मिना खड्काले लेख्नुभएको परदेश रहर कि बाध्यताको यो लेख अबको पालोमा। लाखौं खर्च गरेर परदेश पलायन हुनेको सङ्ख्या दिनहुँ बढ्दैछ। हाम्रो जस्तो विकासोन्मुख देशका सक्षम युवा विकसित देशको सुख सुविधा र अवसर देखेर हजारौं युवा उतै आकर्षित भइरहेका छन्।
शिक्षाका लागि होस् या रोजगारीका लागि उताको सुख सुविधा र अवसर देखेपछि घर फर्कने बिरलै हुन्छन्। यस्तो अवस्था देख्दा लाग्छ नेपाल खाली हुँदै गइरहेको छ। अमेरिका, अस्ट्रेलिया र क्यानाडा लगायतका देशमा जानको लागि विद्यार्थीले लाखौँ पैसा खर्च गर्न तयार हुन्छन्। अभिभावकले समेत राम्रो साथ दिन्छन्। पछिल्लो समय नेपालमै केही गरेर बस्नुपर्छ भन्ने सोच भएका युवाको सङ्ख्या न्यून छ। देशको मुहार फेर्नका लागि युवा जनशक्तिको महत्त्वपूर्ण भूमिका हुन्छ। तर दिनहुँ पलायन हुने युवा शक्तिलाई रोक्न न त राज्यले कुनै पहल गर्छ, न त युवा स्वयंले देश बिग्रिँदै गएको अवस्थाका विषयमा सोच्छन्। युवालाई स्वदेशमा नै रोजगारी दिन नसक्नु राज्यको ठुलो कमजोरी हो। यदि राज्यले युवालाई उसको योग्यता र क्षमता अनुसारको रोजगारी दिन सक्ने हो भने दिनहुँ पलायन हुनेको सङ्ख्या केही कम गर्न सकिने थियो। पछिल्लो समय विद्यार्थीले अध्ययनभन्दा राजनीतिक पार्टी र विभिन्न सङ्गठनमा आबद्ध हुनुलाई महत्त्व ठान्दछन्। योग्य व्यक्ति विदेश पलायन हुनु र देशको नीति निर्माण तहमा आसेपासेलाई पुर्याउनु अत्यन्तै दुःखको विषय हो। देशको गम्भीर समस्याको रूपमा खडा भएको प्रतिभा पलायनका विषयमा कसले सोच्ने? शिक्षित व्यक्ति गाउँमा बस्न नरुचाउनुको कारण कसले सोच्ने? विद्यार्थीले, राज्यले अथवा दुवैले? कुनै पनि व्यक्ति गाउँमा उच्च शिक्षा पढ्ने अवस्था नभएपछि सहर जान्छ। सहरको सुख सुविधाले पनि उसलाई पुग्दैन। चाहना दिनहुँ थपिरहन्छन् अनि विदेश जान तयार हुन्छ। विदेशको सुख सुविधाले पुनः नेपाल फर्कने बारे सोच्नसम्म भ्याउँदैन। एउटा आश्चर्यसँगै यथार्थता त यो छ। मान्छेलाई बिस्तारै आफू जन्मेको ठाउँ, खेलेको माटो, पढेको विद्यालय आफू अनुकूल लाग्न छोड्छ। आफूलाई हुर्काउने अभिभावक, पढाउने शिक्षक समेत सिधा सादा अशिक्षित लाग्न थाल्छन्। आफू जन्मेको थात थलो छाडेर अर्कैको संस्कारमा रमाउनु धेरैको लागि सामान्य जस्तै भइसकेको छ। अचम्म लाग्छ, प्रतिभावान व्यक्तिले नेपालमा अवसर पाउँदैनन्। यहाँ त केवल गलत काम र गलत प्रवृत्तिलाई नै सही र स्याबासी दिनेहरूको स्थान छ। दल र नेताका नाममा विभिन्न नारा लगाउँदै व्यक्तिगत स्वार्थको लागि समाजमा भाषण ठोक्नेको दबदबा छ। दल र नेताका नाममा विभिन्न नारा लगाउँदै व्यक्तिगत स्वार्थका लागि समाजमा भाषण ठोक्नेको दबदबा छ। दल र नेता चुनावी भाषण र आफ्नो व्यक्ति स्वार्थमाथि माथि उठ्न नसकेकै कारणले अनाहार प्रतिभा पलायन भइरहेका छन्। हाम्रो परिवार र समाज पनि कम छैन। समाजमा कुनै व्यक्ति पढे लेखेर विदेश गयो भने उसलाई सफल मानिन्छ, तर नेपालमा केही गर्न खोज्नेलाई असफल मानिन्छ। भनिन्छ फलानाको छोरो विदेश गइसक्यो, यसले केही गर्न नसक्ने भयो। यी त सुनिने र भनिने कुरा मात्र हुन्। वास्तविकता पनि यस्तै छ। नेपालमा बसेर के गर्ने? के चाहिँ छ यहाँ हाम्रा लागि? कम युवा पनि छैनन्। सोच्छन् माथि उठ्नको लागि यो ठाउँ छोड्नुपर्छ। विदेश जानेलाई भाग्यमानी भनेर चर्चा गरिन्छ। नेपालमै मेहनत गर्नेलाई केही गर्न सकेन भनिन्छ। उसो त हाम्रो समाजका प्रतिभालाई पलायन हुन परिवार, समाज र राज्य सबैतिरबाट दबाब छ भन्दा पनि फरक पर्दैन। नेपाल कृषि प्रधान देश हो। अब कृषिबाट क्रान्ति गर्नुपर्छ पनि भनियो। तर के गर्नु? पढे लेखेका मान्छेले समेत यसरी गाउँमै किन कुटो कोदालो गरिरहेको होला भन्न छाडिएन। हामी नेपालीको लागि हुन त यो नौलो विषय होइन, किनभने पढे लेखेका मानिसले आफूलाई ठुलो ठाने सोच परम्परादेखिकै हो। यससँगै पढे लेखेर पनि केही प्रगति गर्न सक्दैन भन्ने सुन्नुभन्दा पनि अब विदेश नै जान्छु भन्ने पनि लाग्दो हो धेरैलाई। एकै ठाउँमा बस्नेले खासै प्रगति गर्न सक्दैन पनि भनिन्छ। तर राम्रो विषय पढ्न विदेश गए पनि काम चाहिँ नेपालमै आएर गर्नुपर्छ भन्ने हो। हुन त एउटा शिक्षित र दक्ष व्यक्तिले विश्वको जुनसुकै कुनामा गएर पनि आफ्नो प्रतिष्ठा स्थापना गर्न सक्छ। तर आफ्नो मातृभूमिको लागि केही न केही योगदान दिनुपर्छ भन्ने बिर्सनु हुँदैन। एउटा गम्भीर विषय छ। राज्यले किन पहल गर्दैन युवा पलायन रोक्न? किन सोचिँदैन यो गम्भीर समस्याको समाधानका विषयमा? सबल नागरिकले देश छाडेर हिँड्ने विषय किन सामान्य लाग्छ हामीलाई?
किन सुख सुविधा र व्यक्तिगत चाहनामा मात्रै केन्द्रित छौँ हामी? परिवार, समाज र बस्तीले किन यस्ता घटनाको उत्सव मनाउँछ? गाउँमा जन्मेको नागरिकले किन गाउँमै बसेर त्यही ठाउँको विकास गर्न सक्दैनन्? हिमालबाट पहाड, पहाडबाट तराई जाने क्रम बढ्दैछ। गाउँमा बस्नेहरूको अवस्था सहरको तुलनामा पिछडिएको नै हुन्छ। पिछडिएको क्षेत्रबाट सधैँ कति भाग्ने? शिक्षित व्यक्ति गाउँ छाडेर हिँड्ने घटनाले गाउँलाई नै ठुलो असर पारिरहेको छ। गाउँबाट सहर र सहरबाट विदेश पलायन हुने घटनालाई हामी किन इज्जतका साथ स्वीकार्दै आइरहेका छौँ? ठुलो धनराशि खर्च गरेर विदेश पढ्न जानेलाई कहिले रोकिन्छ सरकार? विदेशमा खर्च गर्ने पैसा नेपालमै खर्च गरेर चाहेको जस्तो पढ्न पाउने अवसर कहिले प्राप्त हुन्छ? पढेकालाई रोजगार दिने बारे कसले सोच्छ? अध्ययन गरेर नेपाल आउन सक्ने अवस्था सिर्जना गर्न किन सकिँदैन? अहिले पढ्न विदेश गइरहेकाहरू अध्ययनपछि स्वदेश फर्कन तयार कहिले हुन्छन्? अब शिक्षाको गुणस्तर र शिक्षा नीतिमा नै परिवर्तन ल्याउन जरुरी छ। गाउँको माटो, प्रकृति र भूगोल पढाउन जरुरी छ। विकास नभएको गाउँ र पिछडिएको अवस्थाबारे मात्रै घोकाउन आवश्यक छैन। सहर र गाउँ बीचको खाडालाई पूर्ण आवश्यक छ। पढेका शिक्षित भनिनेहरू सधैँ सहर र देश बाहिर रहनुपर्छ भन्ने सोचको अन्त्य हुनुपर्छ। यद्यपि पछिल्लो समय रहरभन्दा बढी देशमा व्याप्त अभावका कारण परदेश गइरहेका छन्। दिगो समाधानको उपायबारे सोच्न अझै ढिला गर्ने हो भने देशको खस्कदो स्थिति झन कमजोर भन्ने निश्चित जस्तै देखिन्छ। यति बेला मैले मिना खड्काजीले लेख्नु भएको परदेश रहरकी बाध्यता नामको एउटा लेख तपाईलाई प्रस्तुत गरेँ। तपाईले यो लेख सेतुपाटी.com मा पनि पढ्न सक्नुहुनेछ। यो लेख सुनाइरहँदा त्यही कुराहरू हामी धेरै जसोलाई पहिले पनि आइरहेको कुरा हो। कतिलाई लाग्यो होला मैले पनि ठ्याक्कै यही सोचिरहेको थिएँ। कसैले त लेखेछ भनेछ। यो सम्भवतः अधिकांश नेपालीलाई परेको समस्या हो। पढाइको सिलसिलामा होस् या रोजगारको सिलसिलामा कहीँ न कतै समाज र देशले पनि बाध्यता सिर्जना खडा गरिदिएको हामी महसुस पक्कै गर्न सक्छौँ। केही सीमित व्यक्तिहरूका रहर होलान्, तर अधिकांश नेपालीहरूका विदेश हुनु बाध्यता पनि देखिन्छ। म फेरि पनि यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतिर नै आउन चाहेँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा केही जानकारी दिनुपर्दा चाहिँ यसको सुरुवाती नाम भने गौचरण विमानस्थल भएको पाएको छु। त्यतिखेर पूर्ण रूपमा सञ्चालन अथवा कार्य नभए पनि विमानस्थलको रूपमा स्थापना चाहिँ भएको थियो र पछि सन् 1955 तिर राजा महेन्द्रले आफ्नो बुबाको सम्झनामा यसको नाम परिवर्तन गरी त्रिभुवन विमानस्थल अर्थात् त्रिभुवन एयरपोर्ट राखेका थिए र यसलाई पनि सन् 1964 ताका फेरि नाम परिवर्तन अथवा परिमार्जित गरी त्रिभुवन इन्टरनेसनल एयरपोर्ट अर्थात् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा सञ्चालित गरियो र यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सरकारको मातहतमा छ र यसलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले हेरिरहेको छ। तपाईहरूले यो दृश्यमा पनि देखिरहनु भएको छ। मानिसहरू आफ्नो झोलाहरू बोकेर कोही भित्र गइरहेका छन्, कोही बाहिर आइरहेका छन्, कोही विभिन्न सवारी साधनको प्रयोग गरी भित्र आउने र जाने क्रम निरन्तर चलिरहेको छ। रात बढे पनि यहाँको माहौलमा भने खासै कमी आएको छैन। चिसो भने केही बढिरहेको छ। यहाँ बालिएका बत्तीका किरणहरूले समयको खासै ख्याल गर्न भने दिइरहेका छैनन्, किनकि निरन्तर त्यही प्रकाशहरू पर्याप्त मात्रामा छरिरहेका छन्। मानिसहरूलाई आवत जावतमा पनि यसले सहयोग पुर्याइरहेको छ र यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट
17 देशका लगभग 40 गन्तव्यहरूमा उडान हुने हामीले अपडेट पाएका थियौँ। यस सँगसँगै पछिल्लो समय यस विमानस्थलको भित्री बनावट र सुविधाहरू पनि थपिँदै र परिमार्जित हुँदै आइरहेको छ। विभिन्न खालका सुविधा जस्तै फ्री इन्टरनेट, क्यान्टिन, बस्ने राम्रो व्यवस्था लगायतका थुप्रै सेवाहरू यस विमानस्थलभित्र रहेको पाइन्छ। अन्तर्राष्ट्रिय सँगसँगै राष्ट्रिय उडान पनि अहिले निकै बढिरहेको पाइएको छ। पछिल्लो समय सडकमा हुने विभिन्न असुविधाप्रति लिएर मानिसहरूले यस विमानस्थलको यात्रा रोज्न बाध्य अथवा सजिलो मानिरहेका छन्। केवल दुःख र पीडा मात्र होइन, यहाँ केही खुसीका पलहरू पनि हुने गर्छन्। देश तथा विदेशमा भ्रमण गर्न जाने, नेपालका नाम चिनाउन जाने व्यक्तिहरू पनि यहाँ उपस्थित हुन्छन्। बाध्यताले, रहरले, काम र पढाइको सिलसिलामा बाहिर जाने मान्छे पनि हुन्छन् भने आन्तरिक प्रायोजनका लागि समेत दैनिक हवाई सेवाहरू यहाँ चलिरहेका छन्। केही समाधान पक्कै भएका छन् होला, तर पछिल्लो समय पनि केही न केही नराम्रा घटना अथवा दुःखका घटनाहरू हामीले सुनिरहेका छौँ। व्यक्ति स्वयंको अपरिपक्वता होस् या सरकारी तहबाट हुने लापरवाहीका तर्फ जाने मानिसको भिड त छँदैछ, तर बाँच्ने आश छाडेर फर्किनेहरू अथवा आकाशमा फर्किनेहरूको पीडा पनि उत्तिकै दुःखदायी छ। यसबारे पनि विभिन्न सम्बन्धित निकायहरूले आफ्नो परिपक्वता देखाउन आवश्यक देखिन्छ। त्यस सँगसँगै हामी स्वयं पनि विभिन्न विदेश यात्राको क्रममा पूर्ण रूपमा व्यवस्थित भएर सम्पूर्ण कुराहरू बुझेर अथवा विशेष गरी कामको सिलसिलामा बाध्यता भएर जानेहरूलाई प्रलोभनमा नपर्न अथवा अलिकति विश्वासिलो व्यक्ति संस्थाबाट जान पनि म आग्रह गर्न चाहन्छु। हुन त विदेशीको यात्रामा ठगिनेहरू आफ्नैबाट ठगिएका कुराहरू पनि आइरहेका छन्। पछिल्ला विभिन्न घटनाहरूमध्ये एउटा घटना थियो अहिले भर्खरै चलिरहेको। यो घटना पनि एक बाध्यतामा परिएको परिवारकै रूपमा देखिएको छ। यो कथा सरस्वती र 3 छोराछोरीको हो। पहिलो श्रीमानको मृत्यु पश्चात 3 छोराछोरी लिएर पर्वतबाट नवलपरासी झरेकी सरस्वती माइतीको सहयोग र आफ्नो कामबाट छोराछोरीलाई हुर्काउने क्रम जारी राख्नुभयो। त्यसै क्रममा उहाँको दोस्रो विवाह पनि भयो, तर दोस्रो विवाहबाट पनि श्रीमान एकाएक सम्पर्कविहीन भएपछि त्यहाँ पनि सरस्वतीले एकदमै ठुलो पीडा खेप्नु पर्यो। यसैबीच सुशीलाले सम्झनुहुन्छ, बुवा हराएपछि हामीलाई निकै गाह्रो भयो। सबै मिलेर खोजी गरेका हौँ, तर भेट्न सकेनौँ। केही समयपछि एउटा लास त भेटियो, तर बुबाको हो होइन चिन्न सक्ने अवस्था थिएन। यस पीडाले पक्कै पनि एउटा परिवारलाई कुन हदसम्म पीडा र समस्या सिर्जना हुन्छ तपाईँ हामीले पनि अनुभव गर्न सक्छौँ। त्यसपछि दोस्रो श्रीमान पनि गुमाइसकेपछि सरस्वती जुन आमा हुनुहुन्छ उहाँ फेरि माइत बस्नुभयो छोराछोरी सँगसँगै, र त्यही बिचमा छोराछोरी हुर्किए। जेठी छोरी सुशीलाको बिहे पनि भइसकेको थियो। त्यही बिचमा आमा एक्कासी कसैलाई केही जानकारी नदिकन घरबाट निस्केको खबर आयो। खोज्ने कोसिस त गरियो होला, तर अहिले जस्तो सजिलो जमाना नभएको कारणले गर्दाखेरि त्यतिखेर खबर पाउन एकदमै गाह्रो भयो। त्यसै बिचमा करिब 7 महिनापछि सरस्वतीको
खबर छोरी सुशीलाको आँगनमा आइपुग्यो। आमाको साथी दाबी गर्ने एकजना अपरिचित महिलाले सुशीलालाई घरमा आएर आमा साउदीमा रहेको र पैसा पठाउनका लागि नागरिकता नम्बर चाहिएको बताइन्। आमाको खबर ल्याउने ती महिला को हुन् भन्ने नचिने पनि सुशीलाले नागरिकता नम्बर दिएर पठाउनु भयो। पक्कै पनि यति सुनिसकेपछि परिवारमा केही खुसी र हौसला पक्कै प्रदान भयो। तर केही समयपछि सुशीलालाई पुनश्च तपाईको आमाको लास आएको छ, लास लिन जति सक्दो छिटो काठमाडौँ एयरपोर्ट आउनुहोस् भन्ने खबर आयो। जुन खबर एकदम अप्रत्याशित पनि थियो, एक प्रकारको पीडा पनि दियो। तर त्यति खबर आइसकेपछि पत्याउनु पनि जरुरी भयो र काठमाडौँ आएर आमाको अन्त्येष्टिका लागि पशुपति आर्यघाटमा लगेर केही मानिस भेला पनि हुनुभयो। उहाँको अन्त्येष्टि गर्नुभयो। आमाको लास भने चिन्न सकिने अवस्थामा थिएन, तर त्यो बाहेकको अन्य आमाकै पासपोर्ट अथवा आमाकी फोटो सँगै फेला परेपछि उहाँलाई होइन अथवा अन्य कुराहरूमा त्यति ध्यान पक्कै गएन होला। शरीर पुरै कालो भएको थियो, आँखाभित्र गढेका थिए, गाला र गिजा चाउरिएको, दाँत मात्र देखिन्थ्यो। लासको अवस्था हेर्दा प्राण गएको धेरै समय भएको जस्तो लाग्थ्यो र छोरा सुनिलले आमाको काजक्रिया गर्नुभयो। आमाको ज्यान क्षयरोगका कारण गएको देखाइएको थियो। त्यसपछि त्यही पीडा बोकेर सबै घर फर्के। बीचमा 1-1.5 महिनापछि सुशीलाकै नाममा एउटा साउदीबाट ब्याग पनि आयो। तर त्यो लगेजमा भने अन्य महिलाको कागजात, नागरिकता र रुगाफाटो र नम्बर पनि थियो, जसमा सम्पर्क गर्दाखेरि सम्भवतः दाङतिरको मान्छेको सम्पर्क भएर उहाँलाई नै त्यो सामान पुर्याइदिनु भयो। तर उहाँले थप त्यसबारे चासो त्यति राख्नु भएन र उहाँलाई त्यो ख्याल पनि भएन। त्यसपछि सरस्वतीका छोरा सुनिल पनि 4 वर्षपछि कामको सिलसिलामा साउदी जानुभयो र बाँकीका परिवारको पनि निरन्तर दिनचर्या चल्दै थियो। 6 वर्षपछि फेरि सुशीलाको मोबाइलमा अर्को घन्टी बज्यो। काठमाडौँबाट शारदा घिमिरे नाममा आएको फोनले आमाको अर्को खबर दियो। फोनमा भनिएको थियो, तिम्रो आमा साउदी एयरपोर्टमा दुःख पाएर बसेको छ, अब तिम्रो आमाको उद्धार गर्नुपर्छ भन्ने कुरा आयो। जुन अब चाहिँ पत्याउन अलि गाह्रो भइसकेको थियो, किनकि पासपोर्ट र फोटो सहितको आमाको अन्त्येष्टि गरिसकेको शरीरलाई उनले फेरि सम्झिन्। अब चाहिँ उनलाई शङ्का लाग्यो, यो चाहिँ हुन नसक्ने कुरा हो। त्यही पनि मानिसलाई केही न केही कुराले आश दिनै रहेको हुन्छ। सायद त्यही भयो। त्यसपछि पनि सुशीलाका भाइ अथवा सरस्वतीका छोरा सुनिल साउदीमा भएका कारणले गर्दाखेरि एउटा प्रयास नगर्न पक्कै पनि छोराछोरीको मनले मानेन र भाइ सुनिल साउदीमा भएको र यदि यो खबर साँचो हो भने उसलाई भेटाइदिन पनि अनुरोध गरिन् र दूतावास तथा अन्य निकायको सहयोगमा छोरा सुनिलले आफ्नै आमालाई भेटे पनि केही समय बातचित पनि भयो। आमा सरस्वतीका अनुसार उनले काम गरेकै साहुको हत्याको अभियोगमा उनलाई जेलमा राखिएको र मृत्युदण्डको सजाय पनि सुनाइएको उनले बताइन्। तर आफू निर्दोष भएको, सम्भवतः साउनेले नै आफ्ना कारणले आफ्नो श्रीमानको हत्या गरेको र मलाई फसाएको कुरा छोरालाई सुनाइन्। त्यही खबर सुनिलले आफ्नै दिदी सुशीलालाई सुनाए। त्यसपछि भने उहाँहरूको परिवारमा एक किसिमको उत्साह त दियो होला पक्कै, तर सँगसँगै जुन पीडा पहिले घटिसकेको घटना र सँगसँगै सास छ भन्ने खबर आइसकेपछि पनि फेरि सासको त्यति आयु नभएको पाउँदाखेरि पक्कै पनि छोराछोरीलाई खुसी र पीडा सँगसँगै भयो होला। सुशीलाको छोरी सुशीलाको मनमा विभिन्न प्रश्नहरूले ठाउँ ओगटिरहे।
6 वर्ष पहिले दागबत्ती दिएको त्यो शरीर आफ्नी आमाको नभए कसको थियो भन्ने लागिरह्यो। लाससँगै आएको पासपोर्ट र फोटोले पनि उहाँलाई झझल्काइरह्यो। त्यसपछि आएको त्यो लगेजमा सामान र उहाँले सम्पर्क गरेको व्यक्तिलाई त्यति महत्त्व नदिँदाखेरिको केही पछुतो पनि रह्यो। तर यतिखेरको मुख्य विषय बनेको छ मृत्युदण्डमा परेकी आमालाई छुटकारा कसरी दिने। दूतावासले पनि उताबाट प्रयास गरिरहेको खबर आइरहेको छ। एउटा उपाय भनेको पीडित परिवारले माफी दिए मात्र उहाँको सजाय माफ हुन सक्ने एउटा अवस्था आएको छ, जसका लागि दूतावासले प्रयास गरे पनि पीडित परिवारले भेट्न र कुरा गर्न अस्वीकार गरिरहेको खबरमा उल्लेख गरिएको छ। यहाँ 2-3वटा घटनाको एकै ठाउँमा मिश्रण भएको छ। बाध्यतामा परेर अथवा दुःख परेर विदेशिनु एउटा पीडा हुन्छ। विदेश गइसकेपछि अर्काको भूमिमा दुःख पाउनु, कष्ट भोग्नु अर्को घटना हुन्छ। कुनै कारणवश ज्यानै गुमाएर फर्किनेको पीडा अर्को ठाउँमा हुन्छ। पीडा भुलेर परिवार चलिरहेको बीचमा फेरि झिनो आश लिएर खबर आउनु अर्को कुरा हुन्छ। आश सँगसँगै फेरि अन्तिम मृत्युसँग लड्नु परेको समयले परिवार तथा स्वयंमा पनि अर्को पीडा दियो होला। पक्कै पनि यहाँ सबै पीडा यही परिवारलाई परे जस्तो देखिन्छ। तर यो केवल त्यो परिवारको पीडा होइन, यो अधिकांश नेपाली परिवारको पीडा हो। हामी पनि यस कार्यक्रम मार्फत सरकारी निकायबाट यदि सरस्वती निर्दोष हुनुहुन्छ भने एकपटक प्रयास गरियोस्। कोही हामीलाई साउदीबाटै सुनिरहनु भएको छ भने अथवा तपाईहरुको तर्फबाट पनि सानो पहल हुन सक्छ भने कृपया यस घटनालाई पनि केही समय छुटाइदिनु होला। विशेष गरी सरकारी तहबाट अथवा सरकारी निकायबाट हुन सक्ने पहललाई पनि ध्यानाकर्षण गरियोस्। अन्यायमा परेकालाई पक्कै पनि न्यायको आश हुन्छ। यो कुरा हामी सबैले बुझ्नुपर्ने कुरा पनि हो। त्यसका साथसाथै रोजगारीका सिलसिलामा अब पनि जाने व्यक्ति तथा पठाउने व्यक्ति निकायलाई पुनः अनुरोध छ, कृपया केही छोटो प्रलोभनको कारण कसैले कसैलाई नफसाइयोस्। मान्छेलाई ठग्ने काम नगरियोस्, बेच्ने काम नगरियोस्। श्रोतावृन्द, कार्यक्रमको दोस्रो प्रसारणको हामी अन्तिममा छौँ। केही साँझ पनि परिसकेको छ। यहाँ केही मन भारी बनाएर ब्याग बोकेर भित्र गइरहेका मानिसहरूलाई देख्दा म भविष्यमा फेरि त्यस्तै खालका घटना नघटोस् भन्ने प्रार्थना गरिरहेको छु। देशमा रोजगारीका कुराहरू, व्यवस्थित वैदेशिक रोजगारीका अवसरहरू प्रति निरन्तर ध्यान आकर्षण गराइरहन चाहन्छौँ। यसका साथसाथै कार्यक्रम शुभरात्रिको दोस्रो बसाइमा हामी छुटिन्छौँ। आगामी बसाइमा फरक विषय र फरक स्थानबाट उपस्थित हुनेछौँ। कार्यक्रमप्रति सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नबिर्सिनुहोला। यसका साथसाथै कुनै शुभकामना र सन्देश छन् भने पनि हामीलाई पठाउन सक्नुहुनेछ। तपाईको बाँकी समय शुभ रहोस्। शुभरात्रि।